नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल आइपी अपडेटमा। सबै कम्पनीको शेयरहरू बढिराख्दा बैंकिङ सेक्टरको शेयर भने बढ्न सकिरहेको छैन। यस्तो अवस्थामा हामीले लङ टाइमसम्मको लागि बैंकिङ सेक्टरमा आफ्नो पैसालाई इन्भेस्ट गर्न सक्यौं भने एक दिन बैंकिङ सेक्टरको शेयरले पनि राम्रो रिटर्न दिन सक्नेछ। अहिले बुक भ्यालु बराबरमा बैंकिङ सेक्टरको शेयर प्राइस आइसकेको छ। यस्तो अवस्थामा यी 5 वटा कम्पनीको शेयर हजुरहरूले लङ टाइमसम्म होल्ड गरेर राख्नुभयो भने राम्रो रिटर्न कमाउन सक्नुहुनेछ। अब कुरा गरौँ यी 5 कम्पनी कुन कुन हुन्, यिनी कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारे कुरा गरौँ है त। नम्बर 1 मा रहेको छ सहमत बैंक लिमिटेड। यो कम्पनीको एलटिपी यानी कि लास्ट ट्रेड प्राइस चाहिँ 235 रुपैयाँ 1 पैसा रहेको छ र यस सहमत बैंक लिमिटेडको बुक भ्यालु 182 रुपैयाँ 78 पैसा रहेको छ र यस कम्पनीको इपीएस अथवा अर्निङ पर शेयर 80-81 को क्वार्टर 2 को रिपोर्ट अनुसार 16 रुपैयाँ 14 पैसा रहेको छ र नम्बर 2 मा रहेको छ हिमालयन बैंक लिमिटेड। यसको एलटिपी यानी कि लास्ट ट्रेड प्राइस चाहिँ 205 रुपैयाँ रहेको छ र यस कम्पनीको नेटवर्क अथवा बुक भ्यालु चाहिँ 162 रुपैयाँ 17 पैसा रहेको छ र यस हिमालयन बैंकको इपीएस 80-81 को क्वार्टर 2 को रिपोर्ट अनुसार 13 रुपैयाँ 89 पैसा रहेको छ र नम्बर 3 मा रहेको छ प्राइम कमर्सियल बैंक लिमिटेड, जसको एलटिपी 209 रुपैयाँ 4 पैसा रहेको छ र यस प्राइम कमर्सियल बैंकको बुक भ्यालु 151 रुपैयाँ 22 पैसा रहेको छ। यस कम्पनीको इपीएस अथवा अर्निङ पर शेयर 80-81 को क्वार्टर 2 को रिपोर्ट अनुसार 22 रुपैयाँ 5 पैसा रहेको छ र नम्बर 4 मा रहेको छ ग्लोबल आईएमई बैंक लिमिटेड, जसको एलटिपी 202 रुपैयाँ रहेको छ र यस ग्लोबल आईएमई बैंकको बुक भ्यालु 157 रुपैयाँ 4 पैसा रहेको छ र यस कम्पनीको इपीएस अथवा अर्निङ पर शेयर चाहिँ 80-81 को क्वार्टर 2 को रिपोर्ट अनुसार 11 रुपैयाँ 31 पैसा रहेको छ र नम्बर 5 मा रहेको छ सबैभन्दा सस्तो बैंक कुमारी बैंक लिमिटेड, जसको एलटिपी रहेको छ 154 रुपैयाँ 3 पैसा रहेको छ र यस कुमारी बैंक लिमिटेडको बुक भ्यालु 136 रुपैयाँ 82 पैसा रहेको छ र यस कम्पनीको इपीएस अथवा अर्निङ पर शेयर 80-81 को क्वार्टर 2 को रिपोर्ट अनुसार 6 रुपैयाँ 61 पैसा रहेको छ। हजुरहरूले शेयर खरिद गर्नु अघि थप टेक्निकल एनालाइसिस गरेर मात्र शेयर खरिद गर्नुहोला। यो भिडियो शिक्षा दिने उद्देश्यले तयार पारिएको हो। यो भिडियोको आधारमा हजुरहरूले शेयर खरिद भने नगर्नुहोला। धन्यवाद। बाय बाय। लभ यु अल।